सिरेको सिउँदोमा सिन्दूर छैन, बिचारीको बिहे पनि नभएको होइन, मैला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, मैला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले नि सेतै लाउनु पर्ने अरे, रौँ भने रामी त हुने कसो गरी हाँसु। बाबा छिटो घर आइदिनुहोस्, मैले गाएको गीत सुनिदिनुहोस्, हेरिदिनुहोस्। नमस्कार, गोल्डन टिभीको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने सिलसिलामा आज अलिकति बाल प्रतिभालाई, एकदमै लुकेर रहेका त्यस्ता प्रतिभालाई हामी गोल्डन टिभीको पर्दामा ल्याउन जमर्को गरिरहेका छौँ, जो कैलालीबाट आज भर्खरै काठमाडौँमा आइपुग्नु भएको छ। विशेष गरेर जो बाल प्रतिभा हुनुहुन्छ, र अर्को अलिकति म भूमिका थोरै बाँध्न चाहन्छु, उहाँको विशेष गरेर बाबा 4 वर्षदेखि कन्ट्याक्टविहीन हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ। उहाँलाई सोद्धाखेरि इन्डिया जानुभएको भनेर भन्नुहुन्छ, वास्तविक कुरा के हो त्यो पनि जानकारी लिनको निम्ति मेरो सामिप्यमा हुनुहुन्छ पूजा देवकोटा, जो 9 वर्षीय बहिनी हुनुहुन्छ र उहाँलाई साथमा दोहोऱ्याएर ल्याउनु भएको छ जनकजीले। दुवैजनालाई एकैसाथ स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। ल, धन्यवाद। आराम कुशल पूर्वक आइपुग्नु भयो काठमाडौँ? आरामै आयो, राम्रैसँग आइयो। पूजा आरामै आइपुग्नु भयो? आरामै आइपुगेँ। प्लेनले कुनै त्यस्तो उल्टी आउने यताउता त भएन नि? भएन। ए, अनि काठमाडौँ पहिलोचोटि आउनुभएको हो तपाईँ? अनि कस्तो लागिरहेको छ काठमाडौँ? रमाइलो लागेको छ। रमाइलो लागिरहेको छ। अनि पूजा विशेष गरेर के को लागि काठमाडौँ आउनुभएको थाहा छ? भेटघाट गर्नको लागि अनि गीत रेकर्ड गर्नको लागि। पक्का पनि गीत रेकर्ड गर्नको लागि पनि अनि भेटघाटको लागि है? आज विशेष गरी भेटघाट गरिरहेका छौँ गोल्डन टिभीको पर्दा मार्फत, अनि विश्वभर हाम्रो दर्शकहरूले, श्रोताहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन पूजालाई। एउटा बुवाको विषयमा मिठो गीत बनाउनु भएको छ यहाँ आफैले, सुमधुर आवाज पनि यहाँको छ, हाम्रो दर्शकहरूको लागि गाइदिन सक्नुहुन्छ? सक्छु। ओके, प्लिज गुनगुनाइदिनुहोस् त। न साथमा बाबा छन्। देखि बाबासँग भेट नभएको चाहिँ कति वर्ष भयो? 4 वर्ष। अनि बाबा यस्तो खालको फेस हुनुहुन्छ, बाबालाई भेट्नुभयो भने तपाईँले चिन्नुहुन्छ? चिन्छु। अनि यो यहाँनिर यो पर्दामा चाहिँ यहाँ चाहिँ तपाईँको बाबाले हेरिराख्नु भएको छ कि तपाईँलाई है? यहाँनिर बाबाले हेरिराख्नु भएको छ, तपाईँको बाबाले के भन्नुहुन्छ? ऊ यहाँनिर फर्केर हेर्नुहोस् त, बाबालाई के भन्नुहुन्छ तपाईँले? तपाईँले मिठो गीतहरू पनि गाइराख्नु भएको छ, काठमाडौँ आइपुग्नु भएको छ, मम्मीले एक्लै दाउरा बेचेर होइन भन्नुभयो यहाँले है, दाउरा बेचेर पाल्न पनि गाह्रो छ, के भन्नुहुन्छ बाबालाई भन्नुहोस् त? बाबा छिटै घर आउनु। छिट्टै घर आउनु मात्रै भन्नुहुन्छ? छिट्टै घर आउनु अनि पैसा ल्याउनु पनि भन्नुहुन्छ होला नि त? अनि बाबा बिना त गाह्रो छ होइन, पढाइ खर्च चाहिँ मम्मीले नै गर्नुहुन्छ सबैको है? मम्मीले गर्नुहुन्छ। अनि तपाईँको गीतहरू यसरी गाइराख्नु भएको छ, गीत रेकर्डको रेकर्ड पनि गर्ने तपाईँहरू तयार गर्दै हुनुहुन्छ होइन, त्यो गीत चाहिँ बाबाले सुनिदिनुहोस् भन्नुहुन्न? भन्छु। गीत पनि सुनिदिनुहोस् अनि घरमा छिटो आउनुहोस् भन्नुहुन्छ? भन्छु। यहाँ हेरेर भन्नुहोस् न, यहाँनिर यो यहाँनिर हेरेर भन्नुहोस् त, यहाँनिर बाबाले हेरिरहनु भएको छ कि पूजालाई है, यहाँनिर हेरेर भन्नुहोस् त, बाबा छिटो घर आइदिनुहोस्, मैले गाएको गीत सुनिदिनुहोस्, आमा एक्लै पढ्नु भएको छ भन्नुहोस् त। बाबा छिटो घर आइदिनुहोस् अनि मैले गाएको गीत गाइदिनुहोस् भन्नुहोस्। मैले गाएको गीत सुनिदिनुहोस्, हेरिदिनुहोस्। आमा एक्लै गाह्रो साह्रो परेको छ। आमा एक्लै गाह्रो साह्रो परेको छ।
अनि तपाईँलाई बाबाले हेरिराख्नु भएको छ भने पक्कै पनि बाबा फर्केर आउनुहुन्छ होला, उहाँको पनि मन पक्कै पनि छ होला। दुवैजनालाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। अन्तिममा चाहिँ के भन्नुहुन्छ, यो हाम्रो गोल्डन अनलाइन टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूले के भन्न चाहनुहुन्छ जनकजी? मैले चाहिँ म उसको लागि भनेर चाहिँ म कलेज सुरु छ मेरो, कलेजमा चाहिँ थर्ड इयर पढ्छु, अघि पनि भने म कलेज छोडेर आएको छु। बाबु यस्तो राम्रो बाबुको लागि कुनै ठाउँसम्म एउटा बन्ने ठाउँसम्म पुर्याइदिन सकिन्छ भने दुई चार दिन कलेज डिस्टर्ब हुनु मेरो लागि कुनै ठुलो कुरा होइन, त्यो मैले भोगेँ अलि, त्यो अनुभव भयो। अनि मैले चाहिँ पाँच सात दिन कति हुन्छ मैले कलेज ग्याप गरेर उसको लागि नै विशेष बहिनीलाई चाहिँ कि अब यो काठमाडौँ कस्तो हुन्छ देखाउन पनि ल्याएको, र काठमाडौँमा अब कस्तो बन्ने त्यो सबै कुराहरूलाई देखाउन यो काठमाडौँको अनुभवको लागि ल्याएको छु। अब कस्तो छ आशा छ, अब मैले चाहिँ पाँच सात दिन कलेज छोड्दैछु भने तपाईँहरूले पनि यसलाई चाहिँ कसरी सेयर गरेर सबै माझ पुर्याइदिनु होला, सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला। बहिनीको आर्थिक अवस्था सबै कुराहरू त्यस्तै छ, जसरी हुन्छ उनलाई चाहिँ प्रबन्धन गर्ने तपाईँ हाम्रो जिम्मा हो। अब चाहिँ बहिनीले दुई चारवटा गीत पनि गाउँछ है, ल हुन्छ पनि ल, अन्तिममा जाँदा जाँदै एउटा गीत गुनगुनाइदिनुहोस् त एकदम मिठो आवाजमा। कसो गरे हाँसु रौ भनेर मिता हुने, कसो गरे हाँसु बम्बई बगे आँसु घर बगे बन बगे बम्बई बगे आँसु बम्बई बगे आँसु घर बगे बन बगे बम्बई बगे आँसु कसो गरे हाँसु रौ भनेर कसो गरी हाँसु। साह्रै मिठो है देउरा गीत गाउनु है हुनुहुन्छ। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन, सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन, लौ चेली सिन्दुर लाउनेको पार हृदयको घाउ, मैला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, मैला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले नि सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लौ चेली सिन्दुर लौ निको पार हृदयको घाउ, लौ सानो सिन्दुर लौ निको पार हृदयको घाउ। धेरै धेरै धन्यवाद यहाँको आवाजको लागि, र यहाँहरू दुईजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब उसको बारेमा अझै पनि थप जान्न खोज्नुहुन्छ भने तपाईँ, अब म अहिले चाहिँ मम्मीलाई सम्पर्क गर्न सक्ने अवस्था छैन, मोबाइल पनि छैन उसको घरमा, अहिले म कैलाली त सबैभन्दा अहिले कैलाली उसको घर नजिकै म छु, मेरो फोन नम्बर चाहिँ 9868093317 छ, म सम्भव भएसम्म घर नजिकै घरमै बसेको बेला चाहिँ म उसको आमासँग पनि गएर कुरा गराइदिन सक्छु, र मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, जनक सुनार छ, JNAKSUNAR छ, यसमा सोध्न सक्नुहुन्छ सबै कुराहरू जे जे छन् मनमा लागेका, थप अझ उसको बारेमा फ्यामिली ब्याकग्राउन्ड जे जे बुझ्न चाहनुहुन्छ सहयोग गर्न चाहनुहुन्छ भने पनि अब सम्पर्क गर्न सक्नुहुनेछ। थ्याङ्क यू सर। थ्याङ्क यू। हजुर दर्शकहरू, आज विशेष गरेर गोल्डन टिभीको पर्दामा हामीले सानो नानी एकदमै प्रतिभाशाली व्यक्तित्व जो 9 वर्षको प्रतिभा पूजा देवकोटालाई हामीले यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गऱ्यौँ
विशेष गरेर यी सानो नानीले अहिले आफ्नो बाबा खोजिरहेको छ, मैले भन्नै पर्छ पक्का पनि, यो सानो नानीको के गल्ती थियो विगत 5 वर्ष 4 वर्षदेखि हराइराख्नु भएको छ? जसले जन्म दियो उसको हुर्काउने बढाउने र पढाउने कर्तव्य पनि हो, त्यो कर्तव्यदेखि किन टाढिनु भएको छ? पक्कै पनि यो कार्यक्रम हेरिराख्नु भएको छ भने यो नानीको बुवासम्म पुगोस्, ताकि त्यो बुवाको आँखा नजरसम्म पुगोस्, सबैले सेयर गरिदिनुको निम्ति पनि म हार्दिक आग्रह गर्दै यहाँहरूको मायाबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, नमस्कार। कसो गरे हाँसु रौ भनेर मिता हुने, कसो गरे हाँसु बम्बई बगे आँसु घर बगे बन बगे बम्बई बगे आँसु बम्बई बगे आँसु घर बगे बन बगे बम्बई बगे आँसु कसो गरी हाँसु रौ भनेर कसो गरी हाँसु। साह्रै मिठो है देउरा गीत गाउनु है हुनुहुन्छ। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन। लौ चेली सिन्दुर लाउनेको पार हृदयको घाउ, मैला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, मैला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले नि सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे। लौ चेली सिन्दुर लाउनेको पार हृदयको घाउ, लौ सानो सिन्दुर लाउनेको पार हृदयको घाउ। धेरै धेरै धन्यवाद यहाँको आवाजको लागि, र यहाँहरू दुईजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब उसको बारेमा अझै पनि थप जान्न खोज्नुहुन्छ भने तपाईँ, अब म अहिले चाहिँ मम्मीलाई सम्पर्क गर्न सक्ने अवस्था छैन, मोबाइल पनि छैन उसको घरमा अहिले, म कैलाली त सबैभन्दा अहिले कैलाली उसको घर नजिकै म छु। मेरो फोन नम्बर चाहिँ 9868093317 छ। म सम्भव भएसम्म घर नजिकै घरमै बसेको बेला चाहिँ म उसको आमासँग पनि गएर कुरा गराइदिन सक्छु, र मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, जनक सुनार छ, जेएनएकै एसएनएर छ, यसमा सोध्न सक्नु हुन्छ सबै कुराहरू जे जे छन् मनमा लागेका। थप अझ उसको बारेमा फ्यामिली ब्याकग्राउन्ड जे जे बुझ्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने पनि अब सम्पर्क गर्न सक्नुहुनेछ। थ्याङ्क यू सर। थ्याङ्क यू। थ्याङ्क यू। हजुर दर्शकहरू, आज विशेष गरेर गोल्डन टिभीको पर्दामा हामीले सानो नानी, एकदमै प्रतिभाशाली व्यक्तित्व, जो 9 वर्षको प्रतिभा पूजा देवकोटालाई हामीले यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। विशेष गरेर यी सानो नानीले अहिले आफ्नो बाबा खोजिरहेको छ, मैले भन्नै पर्छ पक्का पनि, यो सानो नानीको के गल्ती थियो विगत 5 वर्ष 4 वर्षदेखि हराइराख्नु भएको छ? जसले जन्म दियो उसको हुर्काउने बढाउने र पढाउने कर्तव्य पनि हो, त्यो कर्तव्यदेखि किन टाढिनु भएको छ? पक्कै पनि यो कार्यक्रम हेरिराख्नु भएको छ भने यो नानीको बुवासम्म पुगोस्, ताकि त्यो बुवाको आँखा नजरसम्म पुगोस्, सबैले सेयर गरिदिनुको निम्ति पनि म हार्दिक आग्रह गर्दै यहाँहरूको मायाबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, नमस्कार।